न्यूज एन्ड भ्यूज को साथमा काठमाडौँ वर्ल्ड स्कूल एजुकेशन फॉर अ बेटर फ्यूचर। दर्शकवृन्द नमस्कार, न्यूज एंड भ्यूज में हार्दिक स्वागत छ। म धर्मराज भट्ट। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष को मौद्रिक नीति सार्वजनिक गरेको छ। दर्शकवृन्द यसपटक केही लचिलो अवस्था अपनाइएको छ। कुनै समय नेपाल श्रीलङ्काको अवस्थामा पुग्दा वात्तै कठोर गरिएका केही व्यवस्था वात्तै खोलिए जस्तो मौद्रिक नीति मार्फत देखिएका छन्। यसले दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्छ भन्ने विषय बहसकै छ, तर शिथिल बनेको निर्माण क्षेत्रलाई राहत दिने तथा बैंक दरहरू घटाउने लगायतका नीतिहरू जसरी सार्वजनिक गरिएको छ, अर्थात् घाइते अर्थतन्त्रलाई मौद्रिक नीतिले मलम लगाउने काम गरेको छ। संयोग नै मान्नुपर्छ दर्शकबिन, विगतका वर्षहरूमा प्रकाश शरण महत र जनार्दन शर्मा अर्थमन्त्री बन्दा राष्ट्र बैंकसँग सरकारको टक्कर परेको घटना दिनदिनै जसो सुनिने गरेका थिए। हरेक विषयमा टक्कर परेको हुन्थ्यो, तर यसअघि एमालेकै कुनै विभागमा रहेका भनेर चर्चामा आएका एम अधिकारी नै गभर्नर हुनु र अर्थमन्त्री तथा प्रधानमन्त्री सम्मकै ट्युनिङ मिलेका कारण बजेटलाई समेत सहयोग पुग्ने गरी र अर्थतन्त्रमा सकारात्मक आशा सञ्चार गर्ने खालको मौद्रिक नीति आएको छ। समग्रतामा यसलाई सबैले स्वागत गरेका छन्। गभर्नरले पनि आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति भएकाले सबैजसो क्षेत्रको अपेक्षा सम्बोधन गर्ने प्रयास गरेका छन्, जसले पछिल्लो 2 वर्ष यता सुस्त अर्थतन्त्र उठ्ने अपेक्षा गरिएको छ। अर्थतन्त्र चलायमान हुने अपेक्षा सबैमा पलाएको छ, तर विज्ञहरूले भने अहिले नै धेरै हौसिने काम नगर्न र नियमन र समय समयमा कडा खुकुलो पार्ने प्रावधानहरूमा ध्यान दिइरहन राष्ट्र बैंकलाई सुझाव पनि दिइरहेका छन्। यसो नगरिए फेरि अर्थतन्त्रले माइनसको दिशा लिन सक्नेमा सचेत रहन समेत आग्रह गरिरहेका छन्। खासमा यो मौद्रिक नीतिले अहिलेको सहकारी र लघुवित्तको समस्यालाई पनि सम्बोधन गर्न खोजेको देखिन्छ। लघुवित्तको ऋण तिर्न नसक्नेलाई समय थप गर्नेदेखि ब्याज दरमै पुनरावलोकन गर्ने सम्मका व्यवस्था मौद्रिक नीतिमा गरिएका छन्। सहकारी समस्या समाधानका लागि छुट्टै संयन्त्र बनाउनेदेखि 5 लाखसम्मको बचत फिर्ता गराउन राष्ट्र बैंकले सहजीकरण गर्ने सम्मका विषय समेत मौद्रिक नीतिमा समेटिएका छन्। अहिले पनि निर्माण व्यवसायीले सरकारले समयमै भुक्तानी नदिएको तथा निर्माण सामग्री पनि अचाकली महँगो भएका कारण अर्थतन्त्र चलायमान हुन नसकेको कटु सत्य हो। अहिले 40 अर्ब बढी रकम निर्माण व्यवसायीले पाउन बाँकी नै छ। अर्थतन्त्रमा शिथिलता आउनुको मुख्य कारणमध्येको एक यो पनि हो। शिथिलता यो अर्थतन्त्रमा जो देखिएको थियो, प्रधानमन्त्री बने लगत्तै केपी ओलीले पनि व्यवसायीहरूलाई चाहिँ विश्वासमा लिने काम गरेको परिणाम मौद्रिक नीतिले पनि सहज बाटो बनाएर देखाइदिएको छ। तर राज्यले यतिका जोखिम उठाएर सबैतिरबाट खुकुला प्रावधान ल्याउँदा पनि लगानी प्रोत्साहित हुन सकेन र अर्थतन्त्र चलायमान हुन सकेन भने के भन्ने प्रश्न चाहिँ अहिले पनि यथावत रहेको छ। दर्शकबिन यो सँगै सबैको चासोको विषय भनेको सेयर बजार पनि पछिल्लो केही समय यता बियरिस मार्केट अहिले करेक्सनको बाटोमा छ। 3200 को बिन्दुबाट उरालो लाग्न सुरु भएर 1800 सम्म आइपुगेको बजार अहिले करेक्सन हुँदै 2568 को बिन्दुमा आइपुगेको छ। मौद्रिक नीतिले सेयर लगानीकर्ताका लागि सेयर धितोमा प्रवाह गर्ने विद्यमान कर्जाको अधिकतम 20 करोडको सीमा खारेज गरेको छ। यसले लगानीकर्तामा आंशिक माग सम्बोधन गर्दा व्यक्तिगत लगानीकर्ताका लागि लिएको 15 करोडको क्यापलाई भने अहिले पनि निरन्तरता दिएको छ। सेयर बजारको बाटो अबको बाटो के हो, यो व्यवस्थाले केही आशा भरेको भन्ने देखिएको छ। समग्र मौद्रिक नीतिको सार के हो, हामी यसबारेमा थप प्रश्न हुने प्रयास गर्छौँ। त्यसका लागि हामीसँग जोडिनु भएको छ अर्थविद डाक्टर दिल्ली राज खनाल। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। समग्र मौद्रिक नीतिको सार के हो, सामान्य भाषामा यसलाई कसरी बुझ्ने, कस्तो आयो? पहिलो कुरा त के हो भने विगतको 2 वर्षकै मौद्रिक नीतिलाई मैले भन्दै आएको थिएँ। के हो भने जब अर्थतन्त्र तपाईँ चाहिँ एक प्रकारको शिथिल हुन्छ, सङ्कट उन्मुख छ, बजारमा एक प्रकारको मागमा सङ्कुचन छ, त्यस्तो स्थितिमा धेरै कठोर मौद्रिक नीति लिनु हुँदैन भनेर। तर पनि अब राष्ट्र ब्याङ्कले चाहिँ अलिक ढिलै भए पनि तपाईँको केही सहज चाहिँ मौद्रिक नीति, अलिक खुकुलो मौद्रिक नीति यसपालि चाहिँ ल्याएको छ। र त्यसका 4-5 वटा आयामहरू तपाईँले पनि पृष्ठभूमिमा सबै कुरा बताइसक्नु भएको छ। पहिलो कुरा तपाईँको सहजीकरण, तपाईँको ऋणलाई सहजीकरण गर्ने, फेसिलिटेट गर्ने, जो अब जस्तै तपाईको यो निर्माण व्यवसायसँग सम्बन्धित साना उद्योग व्यवसायीहरू त्यसै लघु कर्जाका वा अरू प्रकारले शेयर बजारमै पनि अरू प्रकारले जुन किसिमको एउटा सङ्कुचन खास गरिकन आपूर्ति पक्षबाट सङ्कुचन आएको छ अथवा चाहिँ तपाईको ऋणको लागत चाहिँ बन्ने पुँजी कोषमा चाहिने ब्याङ्कहरूकोमा समस्या आएको छ। उनीहरूको चाहिने लागतलाई अलि कम गरेर उनीहरूको मुनाफालाई अलि बढी सुनिश्चित गर्ने लगायतका कुराहरूलाई सम्मेल्दै यसले चाहिँ अलिकति सहजीकरण गर्ने र बजारमा चाहिँ तपाईँको तरलतालाई अझ थप रूपमा बढाउने र कतिपय अलिकति लक्षित जुन किसिमका विविध चाहिने उपकरणहरूको चाहिँ यसमा व्यवस्था गरिएको छ। त्यसले लगानी मागमा पनि चाहिँ थप विस्तार हुने र अनन्त गत्ता चाहिँ बजेटले जुन किसिमको 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ त्यसमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा टेवा पुर्याउन सकिन्छ र सँगै चाहिँ मूल्यलाई पनि अलिकति स्थिर एउटा 5% आसपासमा राख्न सकिन्छ भन्ने कोणबाट चाहिँ ल्याएको चाहिँ सरस्वती हेर्दाखेरि देखिन्छ। यस समग्रमा हेर्दाखेरि जे ढङ्गले टीका टिप्पणीहरू आएका छन् निजी क्षेत्र वा अरूतिरबाट र आम रूपमा हेर्दाखेरि चाहिँ केही खुकुलो आएको हुनाले यसले सहजता अर्थतन्त्रलाई चलाएमा नमनाउनुको निम्ति मद्दत गर्छ। तर एउटा पाटो चाहिँ के हो भन्नुहुन्छ भने जुन ढङ्गले तपाईँको मागमा होइन जुन किसिमको भर्खरै मात्रै पनि सिएनआईले चाहिँ निकालेको रिपोर्टमा तपाईँले हेर्नुभयो भने उद्योगको अथवा उद्योगबाट उत्पादन भएका वस्तुहरूको मागमा सङ्कुचन छ। उद्योगहरूले आफ्नो क्षमता अनुसार चाहिँ तपाईँको उद्योगहरू सञ्चालन गर्न सक्ने अवस्थामा छैनन् र एकपछि अरू गरिकन राष्ट्र ब्याङ्कै हामीले ब्याङ्किङ सेक्टरको तथ्याङ्कहरू भन्दा पनि थुप्रै चाहिँ ऋण तिर्न नसकेर टाढपटेको चाहिने स्थिति र आम रूपमा जुन एक्सेस तरलता छ त्यो तरलता चाहिँ लगानी मागमा चाहिँ रूपान्तरित हुने र अनि त्यसपछि लगानी माग बढेर त्यसले आपूर्ति व्यवस्था उत्पादनलाई चाहिँ विस्तार गर्ने र सँगै विभिन्न सरोकारवालाहरूले चाहिँ त्यसबाट लाभ लिने कुरामा जुन ढङ्गको ध्यान जानुपर्छ त्यसमा केही केही व्याक्सेसहरू कमिजहरू देखिन्छ। तर आम रूपमा चाहिँ अलिकति यो कठोरबाट एउटा अलि खुकुलो मौद्रिक नीति ल्याएको चाहिँ स्थिति हो। डाक्टर साहब, जस्तो 2 वर्ष अगाडि जसरी हामी चाहिँ देश श्रीलङ्का हुन्छ भन्ने अवस्थामा थियौँ त्यो बेला विभिन्न क्षेत्रमा अंकुश लगाइयो मौद्रिक नीति मार्फत नै पनि र बजेट मार्फत पनि त्यो बेला लगाइएको हो। अहिले जसरी एकदमै खुकुलो तवरमा ल्याइएको छ यसले भोलिका दिनमा हामीले नियमन र नियन्त्रणका सन्दर्भमा बीचमा चाहिँ कम्प्रोमाइज गर्दै गरेनौँ भने फेरि त्यही चाहिँ यसअघि जसरी हामीले चाहिँ यसमा कडा गर्नुपर्ने अवस्था आयो त्यो अवस्थामा हामी पुग्न सक्छौँ भन्ने जोखिम त फेरि पनि छ। एकदम यो चाहिँ एकदम अहम प्रश्न हो। त्यो के हो भने मैले अलिकति अघि सङ्केत गरेँ तपाईँको माग चाहिँ वृद्धि हुने लगानी बन्ने अनि त्यसपछि उत्पादनशील क्षेत्रमा पनि अझ चाहिने उत्पादन लगानी विस्तार हुने र अझ त्यसमा पनि साना उद्योग व्यवसाय हैनमा ऋणको पहुँच सहज हुने र आम रूपमा तपाईको चाहिँ उत्पादन बढ्ने स्थिति हुँदाखेरि यसले चाहिँ एउटा परिलक्षित गरे अनुसार चाहिँ तपाईको जे जे लक्ष्यहरू राखिएको छ त्यो परिपूर्ति होला। तर अझै पनि मलाई चाहिँ आशंका के छ भने माग पक्षमा जुन ढङ्गले ध्यान जानु पर्थ्यो अहिलेका विद्यमान जुन संरचनागत र संस्थागत चाहिँ समस्याहरू छन् त्यसले लगानी नबढ्ने आपूर्ति बढ्ने जसका कारणले खप रूपमा अर्थतन्त्रमा तरलता आउने कतिपय तपाईँले आयोगको निम्ति जुन छिट दिनुभएको छ त्यसले गर्दाखेरि आयात बढ्ने व्यापार घाटा बढ्ने र त्यो तरलता बढीका कारणले गर्दाखेरि मूल्यमा बढी चाप पर्ने र फेरि तपाईँले सङ्केत गर्नुभयो जस्तो अर्को हिसाबले फेरि चाहिँ ब्याङ्किङ सेक्टरमा अनि प्रकारान्तरले चाहिँ अर्थतन्त्रमै सङ्कट आउने एउटा स्थिति नबनोस् भन्नेतिर सबभन्दा सनाको हुनुपर्ने चाहिँ स्थिति छ भन्ने मलाई लाग्छ। ओके डाक्टर साहब, मेरो यो प्रश्नको जवाब हुन त यो मौद्रिक नीतिको समीक्षा पश्चात कार्यान्वयन कसरी हुन्छ भन्नेले निर्धारण गर्छ होला, तर अहिलेको मौद्रिक नीतिले विशेष गरी निजी क्षेत्रको अझ व्यवसायीको मन त जितेको छ, तर यो हाम्रो यस्तो देश हो जहाँ महँगी घटेको छ भनेर राष्ट्र ब्याङ्कले रिपोर्ट सार्वजनिक गरिरहेका बेला त्यही बेलामा जनताको चाहिँ चुलो महँगिएको हुन्छ। निजी क्षेत्रको विश्वास त जित्यो तर जनताको विश्वास जित्न सक्छ? त्यही मैले अघि भने जस्तो के हो भने त्यो रीतको पहुँच जस्तो हाम्रो एउटा संघीयतामा जुन रङ्गले संघीय परिपाटी अनुरूप आम हैन मान्छेहरुमा साना उद्योग व्यवसायमा थुप्रै किसिमका चाहिँ रीत उनीहरुले त्यो माग पनि गर्न नसक्ने पहुँच पनि नपुग्ने जुन स्थिति छ त्यो स्थितिलाई जसरी ध्यान दिनुपर्थ्यो त्यो ध्यान नदिएको हुनाले आम रूपमा लगानी माग पनि चाहिँ भने अनुसार नबढ्ने अनि जसका कारणले गर्दाखेरि तपाईले जुन अपेक्षा गर्नु भएको छ अपेक्षा गर्नु गरे अनुरूप आपूर्ति परिपाटी अनि त्यसले गर्दाखेरि तपाईको उत्पादन रोजगारी हैन आम जनताको चाहिँ क्रय शक्तिमा चाहिँ अपेक्षित चाहिँ तपाईको चाहिँ सुधार नहुने हुँदाखेरि त्यसले अपेक्षा गरे अनुसार चाहिँ परिणाम नदिन सक्छ। ओके त्यतातर्फ जुन किसिमको ध्यान चाहिँ यसको जानु पर्थ्यो नजाने कारणले गर्दाखेरि तात्कालिक रूपमा सहजताले एउटा अलिकति सकारात्मक बेला त भने अलिकति मध्य र अनि पछिसम्मको तपाईले हेर्नुभयो भने त्यसले अर्को ढङ्गले चाहिँ फेरि चाहिँ समस्या ल्याउन सक्छ भन्ने मलाई लाग्छ। ओके डाक्टर साहब, अब यो पुँजी बजारको विषय पनि धेरैको चासोको विषय, आम दर्शकहरूले पनि धेरै बुझ्न खोजेको विषय। धेरैले पछिल्लो समय चाहिँ शेयर बजार जसरी चाहिँ बुलिस ट्रेन्डमा अघि बढिरहेको छ, यो जुन हिसाबले अघि बढिरहेको छ यही हिसाबले गयो भने कता कता दुर्घटनाको जोखिममा छ भन्ने प्रश्न उब्जाइरहेछ नि। यो प्रश्न किन उब्जिरहेको हो? पहिले अब सामान्यतया के देखिन्छ भने एउटा नयाँ सरकार आउने हैन परिवर्तन हुँदाखेरि एउटा निश्चित समयसम्म चाहिँ तपाईको पुँजी बजारमा अलिकति उछाल आउने चाहिँ देखिएको छ। यो पालि चाहिँ अलिकति सरकार पनि अलिअलि राजनीतिक स्थिरत्व हुने मुलुकका ठुला राजनीतिक पार्टीहरू प्रतिबद्धता सहित सरकारमा आएको हुनाले त्यसले तपाईको पुँजी बजारलाई पनि एक प्रकारले अलिकति स्थायित्व दिँदै अगाडि बढाउन सहयोग पुग्ला भन्ने त एक कोणबाट चाहिँ होला, त्यसले पनि त्यसको सकारात्मक असर पर्यो। र सँगै चाहिँ अरूतिर लगानी गर्ने भन्दा त्यहाँ लगानी गर्ने त्यो पनि त अर्को पाटो हो नि त हैन। तपाईँको उत्पादन क्षेत्रमा लगानी गर्ने अनि त्यो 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 ढङ्गले जाने भन्दा पनि तात्कालिक रूपमा यता लगानी गर्दाखेरि फाइदा हुन्छ भन्ने पनि होला। अर्को सबै अर्को के हो भनेदेखि कतिपय त्यहाँ अलिकति खेलाडीहरू तपाईँ हामीलाई पनि प्रश्न भएको कुरा हो, खेलाडीहरूले पनि तपाईँको यो शेयर बजारलाई तलमाथि गराउने गरिरहन्छन्। अब त्यसको पनि प्रभाव परे होला। तर आम रूपमा के हो भने जबसम्म तपाईँले अर्थतन्त्रमा सुधार हुने अझ त्यसमा पनि तपाईँको रियल वास्तविक क्षेत्रमा चाहिँ सुधार हुँदै जाने र आर्थिक क्रियाकलाप सँगै आर्थिक वृद्धि पनि व्यापक रूपमा बढेर जाने र आम जनताको क्रय शक्ति पनि बढेर एक प्रकारले एउटा दिगो आर्थिक विकासको समृद्धिको बाटोमा अर्थतन्त्र जाने एउटा परिपाटी अगाडि बढ्यो भने स्वाभाविक रूपमा त्यसले पनि एउटा सकारात्मक रूपमा पुँजी बजारलाई चाहिँ असर गर्छ। त्यसको एउटा विन विन भनौँ न, विन विन चाहिँ एउटा प्रवृत्ति अगाडि जाला होइन भने चाहिँ तपाईँले विगतदेखिकै अनुभवहरू विश्वव्यापी अनुभवहरूलाई समेत चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ त्यो क्षणिक हुनसक्छ त्यसो भएको हुनाले पनि अनन्तगता के हो भने मौद्रिक नीतिले पनि तपाईँको अनुकूल प्रभाव पार्न पर्यो। र बजेट जुन छ बजेटले खास गरिकन रियल सेक्टरको वृद्धिमा विस्तारमा पनि असर गर्नु पर्यो। र अनि अलिकति सबैतिर एउटा बिजनेस तपाईको इन्डस्ट्रियल कन्फिडेन्स लगानी कन्फिडेन्स एउटा एनेबलिङ इन्भाइरोमेन्ट चाहिँ तयार गर्ने हिसाबले सधैँ चाहिँ थप रूपमा पहल र प्रयत्नहरू गर्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई। ओके डाक्टर साहब, मेरो जिज्ञासा अघि यहाँले भन्नुभएको जस्तो कि यो शेयर बजारको अङ्क तलमाथि गर्ने एउटा समूह छ या ठुला लगानीकर्ता छन् भनेर भन्ने गरिन्छ बाहिर, त्यही चिन्तालाई मैले अझ प्रस्ट्याउन चाहेको या प्रस्टिन चाहेको विषय चाहिँ के भने अहिले एउटा स्थिर सरकार र लगानीको वातावरण छ है भन्ने हिसाबले एउटा वातावरण बनाउने त्यसको एउटा संयोग पनि मिलेको छ र अहिले साना लगानीकर्ताहरूलाई लगानी गर्न लगाउने र भोलिका दिनमा चाहिँ फाइदा भयो भने ठुला लगानीकर्तालाई नै हुने हो र डुब्यो भने साना लगानीकर्ता नै डुब्ने हुन् भन्ने खालको खेल त कतै भइरहेको छैन भन्ने मेरो चाहिँ। त्यो रिस्क छ, अघि मैले भनिहालेँ त्यो रिस्क छ। त्यो रिस्क हुन्छ, यो क्षणिक हुनसक्छ भन्ने हिसाबले चाहिँ अब सिङ्गो अर्थतन्त्रलाई अगाडि बढाउनेतिर चलायमान बनाउनेतिर होइन एक प्रकारको सबै सरकारवालाहरूको अर्थतन्त्रप्रतिको विश्वासलाई चाहिँ तपाईँले बढाउँदै लिएर जाने त्यो एउटा अनुकूल वातावरण चाहिँ सिर्जना गर्नुपर्ने खाँचो र आवश्यकता छ। वा यसरी भनौँ बाइ द केस अहिले लचिलो मौद्रिक नीति ल्याए तापनि अर्थतन्त्र सही दिशामा आउन सकेन। अहिले 7-8 महिनाका लागि भएको भनिएको विदेशी मुद्रा सञ्चित पनि त्यो रेमिट्यान्सले चलेको हो। भोलिका दिनमा रेमिट्यान्स के हुन्छ भन्नेमा भर पर्ने भएका कारणले समग्र अर्थतन्त्र जबसम्म सुध्रिदैन तबसम्म शेयर बजार दुर्घटनाको जोखिममा हुन्छ भन्दा फरक पर्छ। एकदमै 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 हस्। यहाँको समय संवादका लागि धन्यवाद डाक्टर साहब। मलाई पनि आफ्नो कुराहरु राख्ने मौका दिनुभएको धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो अर्थविद डाक्टर दिल्लीराज खनाल। उहाँसँग हामीले विशेष गरी मौद्रिक नीतिले गरेका व्यवस्थाहरू अझ सबैभन्दा बढी चासोको विषय शेयर बजार के हुन्छ, शेयर बजारमा कस्ता खालका नीतिहरू आए, पुँजी बजार एउटा अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा हो तर नेपालको पुँजी बजार जसरी चलखेलको श्रृंखला यहाँ चलिरहन्छ ठूला भनिएका लगानीकर्ताहरूले साना भनिएका लगानीकर्ताहरूलाई जहिले पनि घाटामा पार्ने खालको काम गर्छन्। लगानी गर्नुपर्ने समय यही हो गर भनेर उस्काउने र पछि एउटा निश्चित टर्निङ पोइन्ट आइसके पश्चात उनीहरू फाइदामा रहने र साना लगानीकर्ताहरू डुब्ने जुन जोखिम नेपाली शेयर बजारमा देखिन्छ त्यो जोखिम अहिले पनि देखिएको र संयम भएर लगानी गर्न सबैको सुझाव आइरहेको अवस्था छ। र मौद्रिक नीतिलाई विशेष गरी अहिले सबैभन्दा यो एउटा सकारात्मक पाटो मान्नुपर्ने विषय के हो भने आशंकाहरू शेयर बजारदेखि लिएर विभिन्न तथ्याङ्कहरूमा आशंकाहरू छन् तर आशंकाका बीचमा पनि एउटा सकारात्मकता खोज्ने बाटो के हो भने अहिलेको मौद्रिक नीतिलाई सबै पक्षले स्वागत गरेका कारणले एउटा मानसिक रूपमा पनि अब ठिक भयो है भन्ने हिसाबले पनि काम गर्छ कि भन्ने अपेक्षा पनि गरिएको छ। निजी क्षेत्रले मौद्रिक नीतिको अधिकांश पक्षहरूको स्वागत गरेका छन्। यो हेरौँ। समग्र अर्थबजार नै अनिश्चयता बीच तंग्रिन खोजिरहेका बेला राष्ट्र बैंकले सजगतापूर्ण लचिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। हुन त साउन 4 गते नै मौद्रिक नीति खास गरेर निजी क्षेत्रले उठाउँदै आइरहेको यो चालु कर्जा मार्ग जुन चालु कर्जाको चाहिँ वर्किङ क्यापिटल गाइडलाइनको चाहिँ कुराहरुमा पनि केही कुराहरु चाहिँ जस्तो परिमार्जन गर्ने भनेर त्यो लिमिटको कुराहरु गरेछ। यसले ओभरअलमा एउटा पोजिटिभ हिसाबको चाहिँ भन्नाले उ चाहिँ दिएको छ। त्यसै गरेर जस्तो शेयर मार्केटको चाहिँ यो संस्थागत रूपको चाहिँ भन्नाले जो लिमिट पनि चाहिँ भन्नाले खुला गरेको हिसाबमा ओभरअलमा चाहिँ पोजिटिभ हिसाबको भन्नाले चाहिँ एउटा चाहिँ उ चाहिँ दिएको चाहिँ छ। डेफिनेटली अब यो चिजहरू जस्तो अब सर्कुलरहरू चाहिँ आएपछि सर्कुलर भन्नालेको चाहिँ कसरी आउँछ कतिपय चिजहरू सर्कुलर आएपछि पनि भन्नाले चाहिँ उ चाहिँ गराउन सकिन्छ। पोजिटिभ हिसाबको चाहिँ उ चाहिँ देखिन्छ एउटा ओभरअल एक्टिभिटीलाई नै भन्नाले एउटा असर पारिराखेको चाहिँ अवस्था थियो। त्यो कुरालाई चाहिँ जुन अब अलिकति मौद्रिक नीतिले सम्बोधन गर्न खोजेको चाहिँ कुराहरू चाहिँ देखियो। अर्को चाहिँ यो जुन हामीहरूले चाहिँ अब कतिपय असल कर्जाको चाहिँ कुराहरू पनि भन्नाले जस्तोलाई चाहिँ भन्नाले 6 महिनापछि मात्र चाहिँ असल कर्जाको रूपमा जुन पैसा तिरेपछि पनि हुने जुन व्यवस्था थियो त्यो चीजहरू पनि वास्तवमा हामीहरूले मलाई सुझावहरू चाहिँ दिएको थियो। मलाई लाग्छ कतिपय चिजहरू अलि जुन एउटा मार्केटमा चाहिँ अलिकति भन्नाले चाहिँ कर्जा एक्सपान्सन चाहिँ हुनेर अलि डिमान्ड क्रिएट गर्ने चाहिँ हिसाबको चाहिँ हामीहरूको सुझावहरू चाहिँ भन्नाले चाहिँ थियो। त्यो सुझावहरू चाहिँ अब भन्नाले यो उसको हिसाबमा अब संक्षिप्तमा सुरुमा चाहिँ हेर्दाखेरि यो चाहिँ सम्बोधन गर्न खोजेको चाहिँ देखिएको चाहिँ छ। डेफिनेटली कतिपय चिजहरू मौद्रिक नीतिमा आएर चाहिँ जस्तो सर्कुलर चाहिँ आउँदाखेरि चाहिँ सर्कुलरमा चाहिँ भन्नाले त्यो मौद्रिक नीतिको चाहिँ ऊ अनुसार चाहिँ अब आउँदाखेरि त्यो चिज चाहिँ भन्नाले एक्ज्याक्टली रिफ्लेक्ट चाहिँ हुन्छ। सपोज अब सर्कुलर आउँदाखेरि अलिकति चाहिँ ऊ चाहिँ भयो भने त्यो भन्नाले आएपछि मात्र चाहिँ हुने भए हुनाले ओभरअलमा चाहिँ भन्नाले पोजिटिभ हिसाबको चाहिँ देखिन्छ। वास्तवमा मौद्रिक नीतिले मात्रै आत्मबल चाहिँ भन्नाले चाहिँ बढाउने भन्ने चाहिँ कुरा त चाहिँ होइन। डेफिनेटली यसमा चाहिँ सरकारको चाहिँ भन्नाले पोलिसी सरकारको चाहिँ भनौँ न क्यापिटल एक्सपेन्डिचरको कुराहरू लगानी सम्बन्धी चाहिँ भन्नाले यो जुन पोलिसीहरू स्टेबल चाहिँ हुने कुराहरू यो सबै कुराहरू धेरै चिजहरूले भन्नाले चाहिँ गभर्न गर्छ। अहिले जुन खालको अर्थतन्त्रको स्लोडाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपीए बढ्ने खालको अवस्था थियो। त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50% लाई Tier 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोन को रिक्वायरमेन्ट चाहिँ 1.2 बाट 1.1 गर्ने भनिया छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलि बढी थियो र अरु चाहिँ अब अरुसम्म अर्को जनरल हेर्दाखेरि चाहिँ यो पोलिसी रेटलाई केही घटाउने जस्तो 5.5बाट 5 7.5बाट 6.5, तर यता तलको चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको रेट चाहिँ 3% नै कायम हुने भनिएको छ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब अलि एउटा डिरेक्सन चाहिँ रेटलाई अलिकति सफ्टै राख्नुपर्छ भन्ने डिरेक्सन चाहिँ देखिएको छ, तर त्यति रेट स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ 3%मै राख्दाखेरि चाहिँ त्यसले रेट धेरै तल घटेर नजाने पनि एउटा खालको भन्दाखेरि एउटा ब्यालेन्स अप्रोच चाहिँ इन्ट्रेस्ट रेटमा पनि लिएको छ। यो सबै कुराहरूले चाहिँ अब जुन एउटा मेजर हाम्रो ऊ पनि के थियो भन्दाखेरि ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्यससँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी। दर्शकबिन मौद्रिक नीतिले एक किसिमको आशा जगाउने काम गरेको छ, तर त्यो आशा जगाउने काम गरेको छैन भन्ने निर्धारण तब गर्छ जब देशमा गरी खाने वातावरण सृजना हुन्छ, जब चाहिँ व्यवसायीहरूले आफ्नो व्यवसाय मजाले गर्न पाउँछन्, जब माग र आपूर्तिको श्रृङ्खला चल्छ, उत्पादन गर्नेहरूमा पनि हौसला थपिन्छ, तब मात्रै मौद्रिक नीति या वित्त नीति जस्ता सुकै नीतिहरूले पनि तब त्यसको चाहिँ वास्तविक नतिजा आउँछ जब जनताको जीवनशैलीमा परिवर्तन हुन्छ, जनताको जीवनशैली फेरिन्छ, बजारमा चाहिँ महँगी छैन भनेर रिपोर्टहरू सार्वजनिक भइरहेको हुन्छ तर त्यही साँझ जनताको चुलो महँगी रहेको हुन्छ। यस्तो अवस्थाबाट पार पाउन सकियो भने मात्रै मौद्रिक नीति सफल भएको मानिन्छ। टेलिफोनमा कोही हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो? म धनगढी कैलालीबाट कृष्ण प्रसाद चौधरी। हजुर विचार राख्नुहोस् कृपया। म धनगढी कैलालीबाट कृष्ण प्रसाद चौधरी बोले। हजुर हजुर विचार राख्न सक्नुहुन्छ कृपया। अहिले तपाईँले महाप्रकाश अधिकारी, सेमदिङ के ढकाल, अनि त्यहाँदेखि अर्को 3-4 जना तपाईँको टिभीमा मैले कतिपय कुराहरू तपाईँले राम्रै विषयहरू सोध्नु भएको थियो। त्यो भरसक ब्याङ्कको कर्मचारीहरू हुन् कि जस्तो लाग्यो। यसमा एउटा कुरो के छ भनेपछि बाहिर जा यो मानिसहरूलाई जति तपाईँले सोध्नु भने यो के अरे यो अहिलेको समयअनुसार यो अब मुलुकको बजार चाहिँ स्पिड लिएला यसो गर्ला उसो गर्ला भन्ने जुन अरू कुरो छ नि कुनै पनि हालतमा केही पनि हुन सक्दैन। यसलाई मैले छोटो भाषामा भन्नु परेपछि कृषि विकास ब्याङ्क भन्छ, वाणिज्य ब्याङ्क भन्छ। कृषि विकास ब्याङ्कमा कृषकले तपाईँको ऋण पाउँदैन, व्यापारीले र ठेकदारले मात्रै पाउँछ। वाणिज्य ब्याङ्कमा जानुहुन्छ आधी कठा 1 कठा जग्गा भएका मान्छेले ऋण माग्नु गएपछि दिँदैनन्, तर जग्गा नभएका मान्छेले फेरि ऋण माग्नु गएपछि ऋण चाहिँ उसले पाउँछ, त्यो ठेकदारले पाउँछ। कुरो सुन्नुहोस् है अब। अनि त्यहाँदेखि तपाईँलाई अझै भन्नु पर्यो भने हिजो 90 रुपियाँ पोका तेल किनेको तेल यो सरकार बनेको तपाईँको आज 10 दिन कि 12 दिन हुँदैछ 135 रुपियाँ पोका भइसकेको छ, या कि 45 रुपियाँ 35 रुपियाँ 1 पोकामा तेलमा वृद्धि भएको छ मूल्य। हेर्नुहोस् है अब। त्यसै गरी तपाईँको अन्य चिजमा पनि चामल तपाईँको 22 रुपियाँ कट्टा थियो 26 रुपियाँ कट्टा पुग्यो। 30 किलोको कट्टा हुन्छ कि 25 किलोको कट्टा हुन्छ। तपाईँको मुलुकको पोजिसन तपाईको त्यो ब्याङ्कको र उसको मात्रै कुरो गरेर हुँदैनन् कि ग्रास लेभलको जनताको पोजिसन के छ त्यो चाहिँ हेर्नुपर्छ कि ग्रास लेभलको जनताको आखिर चामल उसले किनेर खानु परेको छ। चामल तपाईँको 22 रुपियाँ कट्टाको चामल 26 रुपियाँ कट्टा पुगेको छ। 90 रुपियाँमा पाउने तेल तपाईँको 135 रुपियाँ पुगेको छ। अनि यो तपाईँको मौद्रिक नीतिको विषयको छलफल गरेर अनि उकालो लाग्यो भन्ने खालका कुराहरू। अब यहाँ कुरो के छ भन्नुहुन्छ भने सहकारी एमाले कब्जा गरेको छ राजनीति रूपमा, निर्माण क्षेत्र काङ्ग्रेसले कब्जा गरेको छ। अनि उत्साह त हुने भयो त, अनि उत्साह त यदि मजाको उत्साह हुने भयो किनभने ठेकदारले पनि त्यो पैसा उसको ब्लक भएको थियो, त्यो पनि उले पैसा पाउने भयो। अनि त्यहाँदेखि भएन भनेपछि यो कार्य सहकारीहरु यो कार्य तपाईको ब्रेक लागेको थियो, उ पनि तपाईको उकालो लाग्यो। यो जनता ग्रास लेभलको जनताले यो तपाईको कुनै पनि हालतमा यसले चाहिँ राहत पाउँदैन। म अब अन्तिममा एउटा कुरा के भन्छु भने, जस्तो तपाईको एउटा कुरा के भने भन्सारबाट तपाईको विभिन्न ठाउँको नाकाहरुबाट चाहिँ सामानहरु निकासा हुन्छ। निकासा हुने सिलसिलामा जुन मोटरसाइकलमा तपाईँ हिँड्नुहुन्छ त्यो मोटरसाइकल 65,000 मा उहाँ कार्य तपाईको पारी पाउँछ। 65,000 रुपैयाँ भाडोमा त्यही मोटरसाइकल उहाँ पाउँछ। अनि त्यही मोटरसाइकल तपाईँ हामीले किनेर कुदाउनु पर्यो भने 2,75,000 रुपैयाँ पर्छ। अनि त्यो डिलर मार्फत र कार्य तपाईको एजेन्सी मार्फत हामीले किन्नुपर्छ। त्यो डाइरेक्ट तपाईँ हामीले भन्सार किनेर ल्याएपछि भन्सार हुँदैनन्। त्यो नीति तपाईको परिवर्तन गर्ने हिम्मत छ यो सरकारको। हस् हस्, यहाँको विचारका लागि धन्यवाद। र दर्शकबिन, मैले अघि नै भनिसकेँ कि हामीले जति बुलिस बेरिस ट्रेन्डका कुरा गरे तापनि, ब्याङ्कको ब्याजदरका कुरा गरे तापनि, जेसुकै कुरा गरे तापनि, मैले अघि भनिसकेँ कि राष्ट्र ब्याङ्कले ठिक छ भनेको दिन जनताको चुलोमा बेठिक भइरहेको हुन्छ। त्यो अवस्था नफेरिएसम्म मौद्रिक नीति वा वित्त नीति, हाम्रा बजेट भाषणहरू, जेसुकै भाषण र जतिसुकै लचिला मौद्रिक नीतिहरू या अन्य नीतिहरू ल्याए तापनि त्यसले तात्विक फरक पार्नेवाला चाहिँ छैन। यसमा सरकारले ध्यान दिनुपर्छ। अहिले व्यवसायीहरू हौसिएका छन्, हो साँच्चीकै पनि। निर्माण अहिले अलपत्र परेको छ, निर्माण क्षेत्र सुस्ताएको छ, अहिले निर्माण सामग्रीहरूको मूल्य वात्तै आकाशिएको छ। त्यसले गर्दा एकजना कुनै व्यक्तिले म घर बनाउँछु भनेर आँट्यो भने उसले आज आँट्न सक्ने अवस्था छैन। मालवस्तुहरूको सामान त्यो हिसाबले आकाशिएको छ। त्यस हिसाबमा यो मौद्रिक नीतिले केही हदसम्म लचिलो बनेको छ, त्यसले केही सकारात्मक परिणाम दिन सक्छ। तर घरै बनाउन आवश्यकता नभएको, जसलाई तेल र नुन सस्तो भइदियो भने मेरो भान्सा चल्छ भन्ने अवस्थाका जनताहरू बढी भएको देशमा त्यसतर्फ चाहिँ मौद्रिक नीति र सरकारले ध्यान दिनुपर्छ भन्ने हो। टेलिफोनमा कोही हुनुहुन्छ, नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार। हेलो हजुर, कहाँबाट को बोल्नुभयो? विचार राख्नुहोस् कृपया। म नेत्रबहादुर बस्नेत हो। हजुर, कृपया विचार राख्नुहोस्। म एउटा सानो मेसेज पनि दिन्छु अनि म कुरा राख्छु है। यो हाम्रो एउटा हाम्रो गाएकै हो शिव रावत, अहिले टिचिङ अस्पतालमा बिमारी भएर 721 बेड नम्बरमा सुतिरहनु भएको छ। कुनै उहाँका शुभचिन्तकहरूले सुन्नु भएको छैन भने, उहाँलाई कसैले हेर्न मन छ भने टिचिङमा जानु होला। धेरै दिन भएछ बिमार भएको, म पनि भर्खर थाहा पाएँ, आज गएको। अलि निकै बिमार हुनुहुँदो रहेछ र शुभचिन्तकहरू हुनुहुन्छ भने उहाँलाई भेट्न बोलाउन जानका लागि मैले अनुरोध गरेँ। र अब यो मौलिक नीति त आयो है। तपाईँको भन्ने हो भने अहिले एमालेको सरकार बन्यो, उसँग माओवादीसँग, माओवादी काङ्ग्रेस गरेर तपाईँको 1-1.5 वर्षसम्म सत्ता चलाए। त्यति बेला किन यो नीति ल्याइएन, किन लुकाइयो? अनि अहिले त्यो कति कालो धन अनि व्यापारीहरू मिलेर त्यस्तै मिलेर यो जनतालाई रणभूलमा पारेको छ। यहाँ कति खुसी हुँदैछन्। तपाईँको केपीको पालामा 30-32 सय पुग्दाखेरि 7-8 सय, 5-6 सय, 8-9 सयमा किनेको सेयर अहिले कतिमा छ? 200, 150 सयमा थियो। मान्छेले, गरिब जनताले, सानो लगानी गर्नेले 150, 200 सयमा बेचे। अनि अहिले ती सबै त्यो सेयर बजारका कति माफियाहरूले किने अनि एकैचोटि अहिले बढाएर त्यो गरिब जनतालाई लडाउँदैछन्। उसले सस्तोमा कवाडीको दाममा किने हिजो अस्ति है, अनि अहिले बढाएर यिनीहरूले उ गर्छ। जनता नझुकिनुहोस्, यो एकदम तपाईँहरूले उठाइदिनु होला। जनता नझुकिनुहोस्, यिनीहरूले अब उठाएर फेरि यो पैसा विदेश त लाँदैनन्। यत्रो वर्ष 1-2 वर्षसम्म अर्थतन्त्र गम्मा डोल पार्ने को हो? त्यही पार्टीहरू होइन, त्यही गभर्नर होइन। गभर्नरको कारणले गर्दा यो अर्थतन्त्र यो स्थितिमा लगेको होइन र। अनि अहिले उसको सरकार आउने बित्तिकै बढाउने भएर अनि ती माफिया तस्करलाई भित्र उलेर त्यसलाई अर्थतन्त्रलाई गरीब जनतालाई डुबाउन खोजेका छन्। कसैले लगानी नगर्नुस्, होशियार हुनुस्। प्रत्येक नेपाली दाजुभाइ बाबुआमा। हस् नेत्रजी, हस् यहाँको विचारका लागि धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो र विचारका लागि धन्यवाद छ। आज हामीले विशेष गरी मौद्रिक नीति र यसले के आश जगाएको छ, यसले आम जनमानसको जीवनमा पनि केही प्रभाव पार्ने संकेतहरू देखाएको छ, तर यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। यो मौद्रिक नीति राष्ट्र बैंकले ल्याइदिएर मात्रै हुँदैन, राष्ट्र बैंकले ल्याएका मौद्रिक नीति र सरकारले ल्याएको वित्त नीतिको तादम्यता केही मिलाउने प्रयास गरिएको छ र अब त्यसलाई व्यवहारतः उतारेर आम जनमानसको जीवन सहज बनाइएछ भने यो मौद्रिक नीति सफलताको अर्को अध्यायमा बहस गरौँला। होइन भने यस्ता मौद्रिक नीतिहरूले केही पनि हुनेवाला छैन र केही व्यवसायीहरूका लागि ठिकै हो यो मौद्रिक नीति, केही शेयर बजारका मयौँ भन्नेहरूका लागि ठिकै हो भन्ने खालको अवस्था बन्नेछ। त्यसकारण यो मौद्रिक नीतिको प्रभाव जबसम्म ग्रास लेभलसम्म पुग्दैन तबसम्म यस्ता नीतिहरूको अर्थ रहँदैन। त्यसकारण यसको प्रभावकारी कार्यान्वयनका लागि र आम जनमानसको दैनिकी सहज बनाउनमा यसले काम गर्नुपर्छ। हवस् त आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।